नमस्कार, यो हो न्यूज 24 टेलिभिजन न्यूज 8 मा स्वागत छ। प्रधानमन्त्रीको सरकारी निवास बालुवाटारमा सत्तापक्षी 8 दलका शीर्ष नेताहरूको भेटवार्ता पछिल्लो दिन बाक्लो बन्दै गएको छ। तर ती भेटवार्ता देश र जनताका ज्वलन्त मुद्दामा केन्द्रित हुँदैनन्। बस सत्ताको भागवण्डाका लागि बैठक बस्छन् र सकिन्छ। मङ्सिर 4 को चुनाव यता छोटो अवधिमै सरकार बन्ने र भत्किने नाटकीय घटनाक्रम व्यापक बनेको छ। सत्ताका लागि दलीय समीकरणका अनेक उतार चढाव यो छोटो अवधिमै देख्नु र भोग्नु पर्यो। एमाले अगुवाईमा बनेको सत्ता गठबन्धन भत्किएर कांग्रेस नेतृत्वमा नयाँ सत्ता गठबन्धन बनेपछि झण्डै 3 महिना खर्चिएको यसअघिको सत्ता भागवण्डा सबै बेकार गएको छ। अब फेरि सरकारमा भाग लिने दलहरूबीच मन्त्रालय बाँडफाँडको अर्को चरणको चटारो सुरु भएको छ। यो चटारोले अब फेरि कति दिन, साता र महिनाहरू खपत गर्ने हो यकिन छैन। राज्य कोष दोहन गर्न र राजकीय पदमा भागमिलो मिलाउनका लागि बालुवाटारमा हिस्सेदारहरूको भेला पछिल्ला दिन फेरि बाक्लो बन्दै गएको छ। यसअघि एमाले, माओवादी, राप्रपा, रासपाले सत्ता भागवण्डाको टुङ्गो लगाउन निकै हम्मे परेको थियो। मुस्किलले अघिल्लो गठबन्धनका दलहरूको सत्ता बाँडफाँड टुङ्गिएको मात्रै के थियो, त्यो गठबन्धन नै नरहने स्थिति बन्यो। पुरानो गठबन्धन भत्किएर त्यसका साझेदार दलहरू एमाले, रासपा र राप्रपा नै बाहिरिएका छन् र नयाँ 8 दलीय गठबन्धन बनेको छ। सत्ताधारी नयाँ गठबन्धनका दलहरूले अब फेरि उही भागवण्डाको अर्को चरण तमासा सुरु गरेका छन्। एकातिर सत्ताधारी दलहरू बीचमा हानाथाप चर्को बन्दैछ, अर्कोतर्फ सत्ताधारी दलभित्र मन्त्रीका लागि पनि उस्तै हारालुच सुरु भएको छ। हो, सगोलमा सत्ता गठबन्धनका दलहरूमा लुछाचुडी त छँदैछ, अर्कोतर्फ दल पिच्छे मन्त्री पदका लागि हानाथाप पनि चल्ने नै भयो। सत्ताकै लागि दल र नेताहरूको यो आलो पालो तमासा देखेर जनता भने आजित छ। अब न्यूज 8 का हेडलाइन्स। प्रधानमन्त्री प्रचण्ड विरुद्ध मुद्दा दर्ता गर्न सर्वोच्चको आदेशपछि माओवादी नेताहरू आक्रोशित। माओवादीलाई अपराधीकरण गर्न खोजिए प्रतिवाद गर्ने विप्लवको चेतावनी। न्याय अनन्तकालसम्म अल्झाउन नमिल्ने सर्वोच्चको ठहर। माओवादीले जनयुद्धको नाममा र कांग्रेसले डेमोक्रेसी भन्दै मान्छे मारेको एमाले अध्यक्ष ओलीको आरोप। विदेशीले सत्ता समीकरणमा खेलेको भन्दै माओवादी र कांग्रेसप्रति नेपालमा भएको के थियो, के प्राप्तिका लागि मारिए, बहुदलीय व्यवस्था आएकै थियो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल शाहले पाए विश्वासको मत। केन्द्रकै सत्ता समीकरण अनुसार शाहको पक्षमा 41 मत, 11 मत विपक्षमा। सर्लाहीका मिटरब्याजी श्याम परदेशी भनिने श्यामकृष्ण शाहलाई 5 लाख थरौकीमा रिहा गर्न विशेष अदालतको आदेश। पीडितको निवेदनपछि पक्राउ परेका शाह अर्को मुद्दाका कारण तत्काल रिहा नहुने। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एनआरटीलाई हराउँदै सातो बाटोको सुखद सुरुवात। आर्मी र सङ्कटा बराबरीमा रोकिए। साबिक विजेता मच्छिन्द्र पहिलो खेलमै स्तब्ध। हामी निरन्तर न्यूजमा छौं। सर्वोच्च अदालतले माओवादी केन्द्रका अध्यक्ष तथा प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड विरुद्ध मुद्दा दर्ता गर्न आदेश दिएसँगै माओवादी केन्द्रले विज्ञप्ति जारी गरेरै आपत्ति जनाएको छ। शुक्रबार सर्वोच्च अदालतका न्यायाधीश ईश्वर प्रसाद खतिवडा र हरि फुयालको इजलासले प्रचण्ड विरुद्ध तत्कालीन माओवादीले थालेको युद्धको क्रममा भएका हत्यामा मुद्दा दर्ता गर्न आदेश दिएसँगै नेपालको शान्ति प्रक्रियामाथि नै प्रहार हुन थालेको विश्लेषण गर्न थालिएको छ। युद्धलाई शान्ति प्रक्रिया मार्फत टुङ्गो लगाउनु पर्नेमा अदालतमा मुद्दा दायर हुन थालेपछि असुरक्षित महसुस गरेका माओवादी नेताहरूले आक्रोशको सङ्केत के हुन सक्छ? एक रिपोर्ट। प्रचण्डले एक कार्यक्रममा आफूले जनयुद्धको क्रममा मारिएका 5000 को जिम्मा लिन आफू तयार रहेको बताएपछि सोही विषयमाथि मुद्दा दायर गर्न भन्दै सर्वोच्च पुगेकाहरूको निवेदन दरपिट गरिएको थियो। तर दरपिट आदेश विरुद्ध सर्वोच्चमा परेको रिटमा सुनवाई गर्दै न्यायाधीशद्वय ईश्वर प्रसाद खतिवडा र हरि फुयालको इजलासले मुद्दा दर्ता गर्न आदेश दिएपछि सत्तारूढ दल माओवादी केन्द्रले औपचारिक रूपमै विरोध जनाएको छ।
माओवादी महासचिव देव गुरुङले विज्ञप्ति जारी गरेर बृहत शान्ति सम्झौताले निर्देशित गरे बमोजिम सत्य निरूपण तथा बेपत्ता छानबिन आयोग गठन भई आयोगले संक्रमणकालीन न्यायिक कारबाही सम्पन्न गर्न लामो समयदेखि क्रियाशील रहेको अवस्थामा आयोगको क्षेत्राधिकारभित्रका विषयहरूलाई प्रतिकूल असर पर्ने गरी कुनै पनि अधिकार क्षेत्र ग्रहण गर्न, कारबाही अगाडि बढाउन र सो सम्बन्धमा कुनै पनि निर्णय गर्न नमिल्ने भन्दै माओवादीले आपत्ति जनाएको छ। माओवादी केन्द्रले आपत्ति जनाएपछि नेपाल समाजवादीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले समेत बहालवाला प्रधानमन्त्री विरुद्ध मुद्दा लगाउन खोजेर माओवादीलाई जिस्काउन खोजिएको बताएका छन्। अहिले चाहिँ यत्रो जना आक्रमण भइरहेछ, माओवादी जनयुद्धलाई चाहिँ एउटा अपराधीकरण गर्ने प्रवृत्ति भएको छ। एउटा बहालवाला प्रधानमन्त्रीले मुद्दा लाउने हो, यो न्यु खोज्या होइन। 3 वर्ष अगाडिको एउटा भनेको सामान्य कुरालाई लिएर बहालवाला प्रधानमन्त्रीलाई गिरफ्तार गर्ने मुद्दा लगा भनेर फेरि चाहिँ लगाउन मिल्छ भन्ने निर्णय गर्ने भनेको त्यो न्यु खोज्या होइन, जिस्किया होइन। त्यो प्रचण्डले आफू विरुद्ध मुद्दा दर्ता भएपछि चौतर्फी दबाव सिर्जना गर्न खोजिएको र माओवादी आन्दोलनलाई नै बदनाम गराउन खोजिएको आरोप लगाएका छन्। प्रचण्डले यस्तो आरोप लगाइरहँदा नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले माओवादीलाई हत्यारा घोषित गर्ने र अपराधीकरण गर्न खोजिए ठेगान लगाउने भन्दै धम्की नै दिएका छन्। मुलुकमा परिवर्तन ल्याउन भूमिका खेलेका र सम्मानित हुनुपर्ने माओवादी नेता कार्यकर्ताहरू अपमानित हुनुपर्ने र अपमानित हुनुपर्नेहरू सम्मानित हुनुपर्ने अवस्था आफू र आफ्नो पार्टीलाई स्वीकार्य नहुने उनको जिकिर छ। जो मान्छेहरूले हामीलाई हेर्दाखेरि पनि लाज मारेर घोप्टो मुन्टो लाएर हिँड्नुपर्ने हो, उनी ठाडा कान बनाएर तिखाएर सिङ्गाएर हिँड्ने जस्तो के हो यो देशमा? जसले सम्मान पाउनुपर्ने हो, जो सम्मानित हुनुपर्ने हो, तिनीहरू अपराधी जस्तो। मलाई शहीदका छोराहरूले पनि भन्नुभयो, काकाहरू बाहरू तपाईँहरूले लड्नुभयो, हामीलाई थाहा पनि छैन, तर हामी अपराधी हो। मान्छे राज्यले त्यो व्यवहार गर्ला जस्तो, सम्मानित हुनुपर्ने मान्छे अपराधी जस्तो, कटघरामा उभ्याएर दण्डित गर्नुपर्ने मान्छे चाहिँ आज हालिमुहाली चलाउने जस्तो के। प्रचण्डमाथि मुद्दा दर्ता गर्न अदालतले आदेश जारी गरेपछि माओवादी नेताहरू झस्किन पुगेका छन्। प्रचण्ड विरुद्ध घेराबन्दी हुन थाले, यसबाट आफूहरू पनि बच्न नसकिने ठानेका उनीहरू माओवादी आन्दोलन र यसका नेतृत्वकर्ता माथिको कुनै पनि विषयलाई सहज रूपमा स्वीकार गर्न नसकिने अवस्थामा देखिन्छन्। प्रचण्ड विरुद्ध अदालतले दिएको आदेश र निवेदन दर्ता रोक्न कांग्रेसले तयारी भने थालिसकेको छ। सत्ता समीकरण र त्यसबाट पर्न सक्ने असरलाई ख्याल गर्दै कांग्रेसले सक्रियता देखाए पनि प्रचण्ड विरुद्ध मुद्दा दर्ता भएमा विस्तृत शान्ति सम्झौता, सत्य निरूपण तथा मेलमिलाप लगायतका विषय कसरी समाधान होलान् वा यी सबै विषय अदालती विषय बन्लान्? यसले धेरै कुराको निर्क्युल गर्ने भएकाले पनि अदालतको सक्रियतालाई राजनीतिक क्षेत्रमा खासै रुचाएको भने देखिन्न। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। सर्वोच्च अदालतले संक्रमणकालीन न्याय सम्बन्धी संयन्त्र लामो समयदेखि निष्क्रिय भएकाले सशस्त्र द्वन्द्वकालमा भएका गम्भीर मानव अधिकार उल्लङ्घनका घटनालाई अनन्तकालसम्म अल्झाइ राख्न नमिल्ने आदेश दिएको छ। अधिवक्ता ज्ञानेन्द्र राज आरण र कल्याण बुढाथोकीले पेश गरेको निवेदन दर्ता गर्न आदेश दिँदै सर्वोच्च अदालतले पीडित नागरिकले पाउनुपर्ने परिपूरण क्षतिपूर्ति समेतका न्याय सम्बन्धी हक खोजेको रिट निवेदन दर्ता नगरी फर्काउन नहुने भने आदेश गरेको हो। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डलाई पक्राउ गरी अनुसन्धान गर्नुपर्ने मागसहित दर्ता भएका निवेदन दरपेट गर्ने सर्वोच्च प्रशासनको निर्णय बदर गर्ने सर्वोच्चको फागुन 19 को आदेश आइतबार लिखित रूपमा सार्वजनिक भएको हो। सशस्त्र द्वन्द्वकालमा भएका गम्भीर मानव अधिकार उल्लङ्घनका घटनाहरूको सत्य तथ्य जानकारी पाउने तथा न्याय र परिपूरण पाउने विषयहरू विभिन्न कारण देखाई अनन्तकालसम्म अल्झाइ राख्न मिल्ने देखिँदैन आदेशमा भनिएको छ। तर माओवादी केन्द्रले विज्ञप्ति नै जारी गरेर सर्वोच्चको आदेशमाथि विरोध जनाएको छ। माओवादीले शान्ति प्रक्रियाको मर्म र भावना विपरीत सर्वोच्चको आदेश आएको दाबी गरेको छ। प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले माओवादी आन्दोलन र त्यसका नेता कार्यकर्तामाथि प्रहार हुन थालेको बताएका छन्। प्रचण्डले माओवादीहरू एकताबद्ध हुनुपर्ने आवश्यकता रहेकाले पूर्व माओवादीहरू एकीकृत हुनुपर्ने बताए। सर्वोच्च अदालतमा आफू विरुद्ध मुद्दा दर्ता भएसँगै प्रचण्डले दिएको यस अभिव्यक्तिले उनी थप झस्किएको देखिन्छ। त्यसैको उपजको रूपमा माओवादी एकताको आह्वानलाई लिन सकिने आधार प्रशस्तै छन्। एक रिपोर्ट। शान्ति प्रक्रियापछि 3 कार्यकाल प्रधानमन्त्री भएका प्रचण्डले दोस्रो कार्यकालसम्म जनयुद्धको थालनी गरिएको दिनलाई दिवसको रूपमा मनाउने निर्णय गरेका थिएनन्। तर छिन्न भिन्न अवस्थामा रहेका माओवादीहरू काठमाडौँमा आयोजित एक कार्यक्रममा सँगै जुटेपछि उनले जनयुद्ध दिवसलाई राष्ट्रिय दिवसको रूपमा मनाउने निर्णय औपचारिक रूपमा गरिनु उपलब्धि भएको बताए।
विभिन्न समयमा युद्धको बेला शहीद बनेकाहरूलाई राष्ट्रिय शहीदको रूपमा घोषणा गरिएको उनको भनाइ छ। राष्ट्रिय तथा अन्तर्राष्ट्रिय शक्ति केन्द्रहरूले माओवादी विरुद्ध प्रतिक्रिया गर्न थालेको भन्दै सबै माओवादीहरू एकताबद्ध हुनुपर्ने आवश्यकता बोध गरेको उनले अभिव्यक्ति दिएका छन्। अहिले यहाँ बाबुरामजीले हासिल गरेका अनुभवहरू, विप्लवजीले हासिल गरेका अनुभवहरू, धर्मेन्द्रजीले अहिले हासिल गर्दै हुनुहुन्छ, किरणजीले हासिल गरेका अनुभवहरू यी सबैलाई हाम्रा अनुभव भनौँ, त्यसमा भएका तिता मिठा राम्रा नराम्रा ती सबै हाम्रै हुन् भनेर हामीले आत्मसात गर्न सकेको दिन हामी यति बलियो हुन्छौँ, यति शक्तिशाली हुन्छौँ कि हामीलाई कसैले पनि कमजोर साबित गर्न सक्ने छैन। चौतर्फी घेराबन्दीमा परेपछि एकताको आवश्यकतालाई अति नै महत्त्वका साथ अघि बढाउन खोजेका प्रचण्डले आफू अहिले चर्को घेराबन्दीमा परेकाले धेरै भन्न नमिल्ने समेत बताए। माओवादी युद्ध र त्यसलाई संस्थागत गर्न आफ्नो ध्यान केन्द्रित बनेको भन्दै प्रचण्डले माओवादी नेताहरू सक्रिय ढङ्गले काममा लागेकै कारण प्रतिक्रियावादीहरू सक्रिय रहेको बताए। सबै आफ्नो ढङ्गले हामी लडिरहेकै छौँ। हामी सबै लडाईँ लडिरहेका शक्तिहरू एक ठाउँमा केन्द्रित भएर लड्यो भने यो अझै हुन सक्छ, यो अमर हुन सक्छ। अनि मात्रै हामीले शहीद बेपत्ता योद्धाका सपनाहरूप्रति इमान्दार भएको ठहरिन्छ। यस्तै नेपाल समाजवादी पार्टीका अध्यक्ष डाक्टर बाबुराम भट्टराईले बहालवाला प्रधानमन्त्रीलाई जिस्काउनु भनेको माओवादीलाई जिस्काउनु समान भएको बताएका छन्। माओवादी जनयुद्धलाई अपराधीकरण गर्न खोजिएको भन्दै उनले सबैलाई एकतामा आउन अपिल गरे। तत्काल मिल्न नसक्ने अवस्थामा पनि कार्यगत एकतामा जान सकिने भट्टराईको भनाइ छ। सरकार पनि खुस्कियो अनि हाम्रा सबै पहलहरू खुस्किए। दोस्रो संविधान सभामा हामी कमजोर बन्यौँ अनि संविधान पनि कमजोर बन्यो, सेना समायोजन पनि कमजोर ढङ्गले भयो। आफ्नो सत्तामा नभएपछि यही भयो, शहीद बेपत्ता परिवार लगायत काम पनि पुरा गर्न दिएनन्। त्यसैले अब यसको आत्मसमीक्षा हामी सबैले गरौँ। फेरि हामी एक ठाउँमा आयौँ भने ठुलो, हामी एक ठाउँ मात्रै आएर हुँदैन, एक ठाउँ भनेको नयाँ ठाउँ भन्छु म, हामी सबै नयाँ ठाउँमा जाउँ। यता नेकपा बहुमतका अध्यक्ष धर्मेन्द्र बास्तोलाले पनि माओवादीले देखेका सपना पूरा गर्न सबै एकताबद्ध हुनुपर्ने बताएका छन्। प्रत्यक्ष निर्वाचित कार्यकारीको पक्षमा देखिएका बास्तोलाले अबको एकता वैज्ञानिक समाजवाद निर्माणका लागि हुनुपर्ने आवश्यकता समेत औल्याए। यहाँ कुनै पछाडि फर्केर राजतन्त्र फर्केर आउने यो बेलायत होइन, अहिले यो जापान पनि होइन, 21औं शताब्दी, यो 17औं शताब्दी 15औं शताब्दीको बेलायत होइन जहाँ फेरि राजा फर्केर आओस्। यो 21औं शताब्दीको दुनियाँ, अगाडि बढेको दुनियाँ छ। वैज्ञानिक समाजवाद स्थापना हुन्छ। सबै साथीहरू चाहिँ, सबै कम्युनिस्ट पार्टी, सबै नेताहरू एक ठाउँमा हौँ, छलफल गरौँ, अगाडि बढौँ। त्यस्तै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले माओवादी युद्धलाई अपराधीकरण गर्न खोजिए अस्वीकार्य हुने चेतावनी नै दिएका छन्। शासन प्रणालीमाथि नै आक्रोश व्यक्त गरेका उनले अधिकारका लागि लड्नै पर्ने अवस्था आएको समेत बताए। जो मान्छेहरूले हामीलाई हेर्दाखेरि पनि लाज मानेर घोप्टो मुन्टो लाएर हिँड्नुपर्ने हो, उनी ठाडा कान बनाएर टिखाएर सिङ्गाएर हिँड्ने जस्तो के हो यो देशमा? जसले सम्मान पाउनुपर्ने हो, जो सम्मानित हुनुपर्ने हो, तिनीहरू अपराधी जस्तो। मलाई शहीदका छोराहरूले पनि भन्नुभयो, काकाहरू बाहरू तपाईँहरूले लड्नुमा हामीलाई थाहा पनि छैन, तर हामी अपराधी हो। मान्छे राज्यले त्यो व्यवहार गर्ला जस्तो, सम्मानित हुनुपर्ने मान्छे अपराधी जस्तो, कटघरामा उभ्याएर दण्डित गर्नुपर्ने मान्छे चाहिँ आज हालिमुहाली चलाउने जस्तो के। माओवादी नेताहरूमाथि चौतर्फी हमला सुरु भएको दाबी गर्दै आएका नेताहरू पछिल्लो समय एकताबद्ध हुनुपर्ने बताउँदै आएका छन्। विभिन्न कारण छिन्न भिन्न रहेका पूर्व माओवादीहरू एकताका निम्ति बाटो पहिल्याउन खोजिरहेका छन्। यसै क्रममा नै अदालतमा प्रचण्ड विरुद्ध मुद्दा दर्ता गर्न आदेश जारी भएपछि उनीहरू अन्य शक्ति विरुद्ध थप आक्रोशित देखिएका छन्। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। हामी निरन्तर न्युजमा छौं। पछिल्ला केही दिन यता नेकपा एमालेका अध्यक्ष केपी ओली माओवादीप्रति आक्रामक बन्दै गएका छन्। उनले सार्वजनिक रूपमा दिने अभिव्यक्तिहरूमा माओवादीप्रति कडा टिप्पणी सुनिन्छ। माओवादीले गरेको 10 वर्षे सशस्त्र युद्धले राजतन्त्र फालेकोदेखि माओवादीलाई लालछना लगाउने अन्य विभिन्न दावी गरिरहेका छन् ओली। उनले त माओवादीले गरेको युद्धको औचित्य नै पुष्टि नभएको आरोप समेत लगाएका छन्। कांग्रेसले मान्छे मार्दा डेमोक्रेसी हुने भन्दै प्रश्न गरेका ओलीले सत्ताबाट बाहिरिनु परेपछि माओवादी र प्रधानमन्त्री प्रचण्डमाथिको आक्रोशलाई थप तीव्र पार्दै लगेका छन्। एक रिपोर्ट।
एमाले अध्यक्ष केपी ओली समेत लामो समय व्यक्ति हत्या आरोपमा जेल सजाय भुक्तान गरेका व्यक्ति हुन्। झापा आन्दोलनका क्रममा व्यक्ति हत्या गरेको भन्दै तत्कालीन राज्य सत्ताले उनलाई लामो समय कैदी बनाएको थियो। तर उनै ओलीले कांग्रेस माओवादीले गरेको आन्दोलनको क्रममा भएका हत्याको विषयमा निर्मम टिप्पणी गरिरहेका छन्। आइतबार सुखानी शहीद स्मृति दिवसको विशेष कार्यक्रमलाई सम्बोधन गर्दै उनले 2052 सालपछि राजनीतिक स्वार्थका लागि माओवादीले 17,000 मान्छे मारेको आरोप लगाए। शान्ति प्रक्रिया र त्यसपछिका घटनाक्रमलाई जोडेर ओलीले माओवादी जनयुद्धप्रति खरो टिप्पणी गरेका छन्। अब 52 सालपछि त राजनीतिक स्वार्थका लागि 17,000 मान्छे मारिए। यताबाट उताबाट कताबाट पल्लापट्टिबाट पल्लापट्टिबाट कता कताबाट मारिए, त्यो आफ्नो ठाउँमा होला। तर नेपालमा भएको के थियो, के प्राप्तिका लागि मारिए? बहुदलीय व्यवस्था आएकै थियो, के को लागि मारिए त भन्दा अनौठो छ। एमाले नेता मदन भण्डारीको हत्याको छानबिन गर्ने क्रममा 21 जनाको हत्या भएको अभिव्यक्ति दिएका ओलीले कांग्रेसले पनि डेमोक्रेसी बचाउन भन्दै मान्छे मार्दै हिँडेको आरोप समेत लगाए। जनताको जीवनको कुनै मूल्य नै नभए जसरी कांग्रेसले बहुदलमा मान्छे मारेको उनको आरोप छ। प्रतिक्रियावादी शक्तिहरू वा तिनका हतियारहरू वा तिनका त्यस नीतिमा चल्नेहरू वा आफ्ना स्वार्थका लागि अरूको जीवन केही पनि होइन भनेर मानव महत्त्व र मानव मूल्य, मानव जीवनको श्रेष्ठता र महत्त्व त्यो नबुझ्ने तत्त्वहरूले मानव जीवनप्रति अत्यन्त खेलवाडपूर्ण दृष्टिकोण राखे र हत्याकाण्डको सिलसिला चल्यो। ओलीले कांग्रेस माओवादीमाथि संगीन आरोप लगाए पनि माओवादी नेताहरूले समेत माओवादी आन्दोलनलाई अपराधीकरण गर्न खोजिए चुप लागेर नबस्ने बताउन थालेका छन्। नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले माओवादीलाई अपमान गर्ने र आन्दोलनलाई अपराधीकरण गर्ने विषय सह्य नहुने चेतावनी नै दिए। माओवादीलाई अपराधी र हत्यारा भन्ने मान्छेलाई ठेगान लाउने हामीसँग ताकत छ, हामीलाई दिन्छ। यो साँचो कुरा हो। को हत्यारा नेपालमा 200 वर्ष 250 वर्षसम्म नेपाली जनतालाई टाउकादेखि खुट्टासम्म लुटेर चुसेर अरबौं सम्पत्ति थुपार्ने नेपालका सामन्तहरू, तपाईँको चाहिँ फटाहरू, तिनीहरू अपराधी हुन्, तिनीहरू हत्यारा हुन् कि आफ्नो अधिकारको लागि मर्न तयार भएर लड्ने विद्रोह गर्ने जनता अपराधी हो। सत्ता समीकरण फेरबदल भएपछि माओवादी प्रति एमालेले पुरानै शैलीमा वाक युद्ध छेड्न थालेको छ। यसअघि पनि ओलीले माओवादी युद्ध र त्यसलाई समर्थन गर्न नसकिने भन्दै चेतावनी नै दिँदै आएका थिए। तर माओवादी द्वन्द्वमा शरीक नेताहरू समेत एमालेमै रहेकाले ओलीले यस्तो अभिव्यक्ति दिएपछि कसरी अघि बढ्लान्, यो चासोको विषय बन्न पुगेको छ। तत्कालीन नेकपाको बेला पनि माओवादी युद्धलाई स्वीकार गरिएको अवस्था थियो। तर पछिल्लो समय पूर्व माओवादी नेताहरू एमालेमा रहँदा कस्तो अनुभव गरिरहेका होलान्? यसको जवाफ पाइएला। चासो यसतर्फ मोडिए पनि ओलीले गरेको टिप्पणीले राजनीतिक रूपमा फेरि दलहरू बीच वाक युद्ध चल्ने भने निश्चित बन्न थालेको छ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। कम्युनिस्ट पार्टीहरू फुट्ने र जुट्ने विषय सामान्य जस्तै मानिन्छ। निश्चित विचार सिद्धान्तमा राजनीति गर्ने उद्घोष गरेका कम्युनिस्ट पार्टीहरू स्वार्थ मिल्दा जुट्ने र नमिल्दा फुट्ने परम्पराले जनविश्वास गुम्ने खतरा उत्तिकै छ। जुट्दा मौन रहने र फुट्दा सत्तो सराब गर्ने उनीहरू फुटपछि सहजै विदेशी शक्तिको चलखेलको लेप लगाएर जनतालाई अल्मल्याउन त खोज्छन्। तर यसले एक तहमा कार्यकर्ता रिझाउन सहयोग गरे पनि नेतृत्वको असक्षमतालाई भने उजागर गरि नै रहेको छ। एक रिपोर्ट। नेपालमा कम्युनिस्ट जनमत अझै पनि राम्रो देखिन्छ। छिन्न भिन्न अवस्थामा रहेका कारण अन्य दलले लाभ उठाए पनि 2074 को चुनावलाई मात्रै हेर्ने हो भने पनि जनताले गरेको विश्वास र मतलाई सहजै अनुमान लगाउन सकिन्छ। अहिले पनि पपुलर भोटमा एमाले पहिलो र तेस्रोमा माओवादी केन्द्र नै छ। कम्युनिस्ट ठूला शक्तिहरू एमाले र माओवादी केन्द्रको मिलन र त्यसैको आधारमा प्राप्त झण्डै 2/3 जनमत र बहुमतको सरकार केपी ओली, पुष्पकमल दाहाल प्रचण्ड र माधव नेपालको शक्ति सङ्घर्ष र जुङ्गाको लडाईका कारण भत्किन पुग्यो। तत्कालीन नेकपाको एकता भत्किनुमा नेताहरूको स्वार्थको लडाई नै केन्द्रमा भए पनि ओलीको आरोप थियो विदेशी शक्तिहरूले नेकपालाई
तहस नहस बनाए। विदेशी शक्तिकै आडमा 5 दलीय गठबन्धन बनेको छ। यसले देशको हित गर्दैन। निर्वाचनपछि पुस 10 गते सरकार निर्माणका क्रममा ओली प्रचण्ड एक ठाउँमा उभिँदा सम्भवतः यी दुवैले विगतका आरोप प्रत्यारोप बिर्सिए। करिब 2 महिना सत्ता साझेदारीका बेला मौन रहेका नेताहरू फेरि पुरानै शैलीमा फर्किएका छन्। प्रधानमन्त्रीजीको आदेशमा सब्जी तरकारी आदि इत्यादिको विषादीको कुनै जाँचबुझ गर्न पाइने छैन। हामीसँग संयन्त्र नहुनु बेग्लै कुरा हो, भए जति त जाँच्नु पर्यो नि, तर जाँच्न नपाइने। किनभने छिमेकी खुसी पार्ने, अरू खुसी पार्ने, बाह्य शक्तिलाई खुसी पार्ने, आफ्ना जनतालाई विषाक्त चिजहरू खुवाएर मार्ने। राजनीतिमा नैतिकता र इमान्दारिता सायद भुलिसकेका यी दुई कम्युनिस्ट नेतृत्वमा आत्मआलोचनाको महसुस रत्तिभर भएको छैन। सत्ता मोह र राजनीतिक स्वार्थ सिद्धका लागि मुलुकलाई सधैँ अस्थिरतातर्फ धकेल्ने उनीहरू यसको स्वामित्व आफूले लिन तयार छैनन्। बरु विदेशी शक्ति केन्द्रमाथि यस्तो आरोप थुपार्न लालायत देखिन्छन्। अहिले पनि राष्ट्रिय र अन्तर्राष्ट्रिय रूपमा विभिन्न खाले दबाब र घेराबन्दीका विरुद्ध म लडिराखेको छु भन्ने छ मलाई चाहिँ। र मैले के ठान्छु भने विप्लवजी, बाबुरामजी, धर्मेन्द्र, किरणजीहरू पनि लडिराख्नु भएकै देख्छु आजभोलि। पहिला जस्तो छैन घटनाक्रमहरू। सबै आफ्नो ढङ्गले हामी लडिराखेकै छौँ। हामी सबै लडाइँ लडिरहेका शक्तिहरू एक ठाउँमा केन्द्रित भएर लड्यो भने यो अझै हुन सक्छ। अझ चाखलाग्दो कुरा त के छ भने राजनीतिक परिवेश आफ्नो पक्षमा आए विदेशी हस्तक्षेपलाई परास्त गरेको भन्दै सफलता मनाउँछन्। पुस 10 को गठबन्धन बन्ने क्रममा एमाले अध्यक्ष ओलीले यसलाई आफ्नो सक्षमताको रूपमा अर्थ्याएका थिए। तर राष्ट्रपति निर्वाचनका लागि फरक गठबन्धन बन्दा एमाले सिद्ध्याउन विदेशीको प्रयास सुरु भएको अभिव्यक्ति दिने पनि उनै ओली। भू राजनीतिका कारण नेपालमा विदेशी हस्तक्षेप स्वाभाविक मान्न सकिन्छ, तर त्यसलाई बेवास्ता गर्दै आत्मनिर्णय गर्न सक्ने क्षमता नेतृत्वमा छैन। आफू सक्षम बन्न नसक्ने अनि शक्ति केन्द्रको हस्तक्षेपको रटान लगाउनुले उनीहरूलाई गिज्जाइरहेको छ। गुण र दोषका आधारमा अथवा आफूले लिएका निर्णयहरू, आफूले गर्न चाहेका विषयवस्तुहरू पार लाग्दाखेरि आफ्नो कारणले र नलाग्दा विदेशीको कुरो होइन। उहाँहरूले आत्मआलोचना गरेर आफूले जुन विषयवस्तु चाहेको थियो, जे राजनीतिक जुन विषयलाई जुन निर्णयमा पुर्याउन चाहेको थियो, त्यो निर्णयमा नपुग्दै गर्दा उहाँहरूले तपाईँको हामीभित्र कमी कमजोरी भयो, हाम्रो राजनीतिक एनालाइसिस हाम्रो फेल भयो भनेर उहाँले स्वीकार्न सक्नुपर्छ। नेतृत्वको असक्षमताका कारण मुलुकको राजनीतिमा बाहिरी शक्तिहरूले खेल्ने मौका पाएको यथार्थ छर्लङ्ग छ। तर यसको दोषी स्वयं राजनीतिक नेतृत्व नै रहेको आरोप लाग्दै आएको छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डोङ्गोलका साथमा टिभी जर्नलिस्ट सुजन चालिसे, काठमाडौँ। लोकतान्त्रिक समाजवादी पार्टीका अध्यक्ष महन्त ठाकुर इमान्दार र नैतिकवान नेताको रूपमा चिनिन्छन्। कांग्रेसमा लामो समय राजनीति गरेका महन्त पछिल्लो समय मधेस केन्द्रित राजनीतिमा सक्रिय छन्। महन्त ठाकुरलाई तत्कालीन प्रधानमन्त्री केपी ओलीले संसद विघटन गरेका बेला समेत प्रधानमन्त्रीका लागि अघि सारिएको थियो। त्यसपछि उनी पछिल्लो समय राष्ट्रपतिका लागि पनि चर्चामा आए। उनको पार्टीले नै राष्ट्रपतिमा महन्तलाई अघि सार्ने निर्णय नै गरेर राजनीतिक भेटघाट पनि गरेको थियो। क्रमशः उनलाई फेरि उपराष्ट्रपतिका लागि चर्चामा ल्याइएको छ। चर्चामा ल्याए झै महन्तको उपराष्ट्रपतिमा सम्भावना छ त? एक रिपोर्ट। महन्त ठाकुर विभिन्न समयमा विभिन्न पदमा नाम चलाइने व्यक्तिमा पर्छन्। कहिले प्रधानमन्त्री त कहिले राष्ट्रपतिमा नाम आउने पात्र महन्त सत्ता समीकरणमा आएको बदलावसँगै फेरि उपराष्ट्रपतिका लागि चर्चामा छन्। गठबन्धन दलहरूले जनता समाजवादी पार्टीलाई उपराष्ट्रपति दिने मोटामोटी सहमति जुटाइसकेका बेला महन्तको चर्चा किन र केका लागि हुन थालेको छ? यसको अन्तर्य भने फरक छ। शालीन नेताको छवि बनाएका उनी संकटमा सर्वोच्च पदका लागि चर्चामा आउने गरे पनि व्यवहार त लागू भने हुने गरेको छैन। चर्चाका लागि चर्चामा आउने पात्रको रूपमा रहन थालेका छन् महन्त। माओवादी केन्द्रले राष्ट्रिय सहमतिको राष्ट्रपतिमा अडान राख्दै पार्टी बैठकबाट निर्णय धमाधम ल्याउन थालेपछि विभिन्न नामसँगै महन्तको नाम पनि बाहिरिएको हो। त्यसपछि लोकसभाले निर्णय नै गरेर उनलाई राष्ट्रपतिमा अघि सार्न भन्दै विभिन्न राजनीतिक भेटघाट नै गर्यो। तर माओवादीको ध्येय अर्कै भएकाले कांग्रेसले राष्ट्रपतिमा उम्मेदवारी दिने पक्का भएपछि उनी यति बेला राष्ट्रपतिका उम्मेद्वार रामचन्द्र पौडेललाई मत हाल्ने मतदाताका रूपमा सक्रिय छन्। राष्ट्रपतिका आकांक्षी बनेका महन्त मतदाता मात्र बने,
तर उनी फेरि उपराष्ट्रपतिका लागि चर्चामा छन्। 8 दलीय गठबन्धनले जसपालाई उपराष्ट्रपति दिने लगभग सहमति भएको बताइएको छ। उपराष्ट्रपति आफ्नो पार्टीको भागमा पारेर उपचुनाव मार्फत फेरि संसदमा छिर्न चाहेका उपेन्द्र यादवले सहजै लोसपालाई उपराष्ट्रपति छाड्लान्? यो प्रश्न अहम छ। तर पनि राजनीतिमा असम्भव भन्ने विषय हुन्न भन्ने मान्यतालाई हेर्ने हो भने सम्भावना भने जीवितै छ। तर सधैँ चर्चामा आउने तर पाउने बेलामा केही नपाउने पात्रको रूपमा चिनिएका महन्तले उपराष्ट्रपति पाउलान्? यसको सम्भाव्यता आगामी दिनको राजनीतिक परिदृश्यले देखाउनेछ। न्युज 24 टेलिभिजनका लागि राजनीतिक ब्युरो। सुदूरपश्चिमका मुख्यमन्त्री कमल बहादुर शाहले विश्वासको मत पाएका छन्। आइतबार प्रदेशसभा बैठकबाट शाहले विश्वासको मत पाएका हुन्। प्रदेशसभाबाट मुख्यमन्त्री शाहलाई 41 सांसदले विश्वासको मत दिएका छन्। उनको विपक्षमा 11 सांसदले मतदान गरेका छन्। विश्वासको मत विभाजनमा 52 प्रदेश सांसद उपस्थित थिए। शाहले 2/3 भन्दा बढी मत पाएका हुन्। उनलाई कांग्रेस, माओवादी केन्द्र, नागरिक उन्मुक्ति, नेकपा एकीकृत समाजवादी र स्वतन्त्र सांसदले विश्वासको मत दिएका छन् भने एमाले र राप्रपाले भने विश्वासको मत दिएनन्। संविधानको धारा 168 को उपधारा 3 बमोजिम 26 माघमा संसदको 100 भन्दा ठूलो दलको संसदीय दलको नेताको हैसियतमा शाह मुख्यमन्त्री नियुक्त भएका थिए। यो सँगै कांग्रेस नेतृत्वको सुदूरपश्चिम प्रदेश सरकार जोगिएको छ। यसअघि 27 पुसमा मुख्यमन्त्री नियुक्त एमालेका राजेन्द्र सिंह रावल समर्थन गरेको दल नागरिक उन्मुक्तिले विश्वासको मत नदिँदा 29 दिनमै पदमुक्त भएका थिए। माओवादी सशस्त्र युद्ध र जनआन्दोलनको बलमा आएको गणतन्त्र, धर्मनिरपेक्षता, संघीयता र सिङ्गो शासन प्रणाली देशको हितमा नभएको भन्दै आवाज उठ्न थालेको छ। स्वतन्त्रताको नाममा संविधान विरोधी गतिविधि खुलेआम भए पनि लगाम कसले लगाउने? अझ माओवादी आन्दोलनबाटै राजनीतिक यात्रा थालेकाहरू नै राजा फर्काउने भन्दै आन्दोलनमा देखिन्छन्। यसले चुनौती त थपिदिएको छ नै, राजा फर्किने कुरा असम्भव भन्ने प्रधानमन्त्रीको भनाइलाई संसद भवन अगाडिबाटै भएका आन्दोलनले त थप झस्काउन थालेको छ। एक रिपोर्ट। पछिल्लो समय व्यवसायी दुर्गा प्रसाईले व्यवस्था परिवर्तन र राजसंस्था पुनर्स्थापनाको मागसहित देशव्यापी प्रदर्शन गरिरहेका छन्। पूर्व राजा ज्ञानेन्द्र शाहलाई मञ्चमा राखेर झापाको मेचीपुलबाट सुरु भएको आन्दोलन काठमाडौँसम्म पुगेको छ। शनिबार काठमाडौँको नयाँ बाणेश्वर स्थित संसद भवन अगाडि अभियानको नेतृत्व गरिरहेका प्रसाईले संघीयता र गणतन्त्र विरुद्ध धावा नै बोलेका थिए। हामी राजा देखाएर रोटी साट्ने व्यक्ति होइन दुर्गा प्रसाई। म राजा देखाएर सांसद बनेर जान्न। यसरी औपचारिक रूपमै व्यवस्था विरोधी अभियान सञ्चालन भएपछि माओवादी नेतृत्व झस्किएको छ। आइतबार जनयुद्धका शहीद तथा बेपत्ता सन्तति फाउन्डेसनले आयोजना गरेको कार्यक्रममा बोल्दै प्रधानमन्त्री समेत रहेका माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डले परिवर्तन बिथोल्न प्रतिक्रियावादी शक्तिहरू सर्वलाएको भन्दै चिन्ता व्यक्त गरे। उनले यसरी परिवर्तनको विपक्षमा उभिएकाहरूको शिर ठाडो हुन नदिने दाबी गरेका छन्। माओवादी आन्दोलन र त्यसको प्रभाव अहिले विभिन्न धारामा भए पनि तिनीहरू एक ठाउँमा हुँदा त्यो जबरजस्त प्रभाव छ भन्ने बुझेर नै प्रतिक्रियावादीहरूले विभिन्न खालका भ्रम छर्ने अनि घेरा हाल्ने षड्यन्त्र गरिरहेकै छन्। यस्तै नेपाल कम्युनिस्ट पार्टीका महासचिव नेत्र विक्रम चन्द विप्लवले पनि हिजोकै सामन्तहरूलाई फर्काएर जनताले मुक्ति नपाउने बताएका छन्। यो समय आफ्नो स्वार्थ र गुटको कुरा गर्ने नभई देश र जनताको पक्षमा सोच्नुपर्ने भएकाले राजा फर्काउने अभियान परिवर्तन विरोधी अभियान भएको उनको भनाइ छ। 200 वर्ष 250 वर्षसम्म नेपाली जनतालाई टाउकादेखि खुट्टासम्म लुटेर चुसेर अरबौं सम्पत्ति थुपार्ने नेपालका सामन्तहरू तपाईँको चाहिँ फटाहरू, तिनीहरू अपराधी हुन्, तिनीहरू हत्यारा हुन् कि आफ्नो अधिकारको लागि मर्न तयार भएर लड्ने विद्रोह गर्ने जनता अपराधी हो। नेपाल कम्युनिस्ट पार्टी बहुमतका संयोजक धर्मेन्द्र बास्तोलाले नेपालमा राजा फर्काउन जति नै अभियान र नारा लगाए पनि सम्भव नभएको बताए। फेरि राजा फर्किन नेपाल 15औं शताब्दीको बेलायत नभएको भन्दै उनले यो अभियानको कुनै औचित्य नभएको बताएका छन्। नयाँ तरिकाले हामी अगाडि बढ्नु पर्छ। त्यसको निम्ति हामी सबै एक ठाउँमा आउँ, अगाडि बढौँ। नेपालमा क्रान्ति अब सम्भावी छ, त्यसलाई कसैले रोक्न सक्दैन। इतिहासको प्रवाहलाई कसैले रोक्न सक्दैन। यहाँ कुनै पछाडि फर्केर राजतन्त्र फर्केर आउने यो बेलायत होइन, अहिले यो जापान पनि होइन। 21औं शताब्दी, यो 17औं शताब्दी, 15औं शताब्दीको बेलायत होइन जहाँ फेरि राजा फर्केर आओस्।
राजा फर्काउने राजनीतिक अभियानमा राष्ट्रिय प्रजातन्त्र पार्टी मात्र नभई माओवादी आन्दोलनको बलमा राजनीतिक यात्रा आरम्भ गरेकाहरू नै सलबलाउन थालेपछि भने राजनीतिक वृत्तमा कोलाहल मच्चिन थालेको छ। केही दिन पहिले मात्रै पूर्व राजा ज्ञानेन्द्र शाहले विज्ञप्ति नै जारी गरेर प्रजातन्त्रको रक्षाका लागि आफू अब धेरै समय मौन रहन नसक्ने दाबी गरेपछि दलका नेताहरूमा बेचैन थप बढेको जस्तो देखिन्छ। तर राजा फर्काउने आन्दोलनमा सरिक भएका भनिएकाहरू नै विभिन्न नाममा फाइदा पाउने नदेखेपछि छुट्टिने परम्पराका कारण यो विषय चर्चामा जति आउँछ त्यति नै छिटो सेलाउँदै आएको भने सत्य हो। न्युज 24 टेलिभिजनका लागि टिभी जर्नलिस्ट शीतल रिजाल, काठमाडौँ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। सम्पत्ति शुद्धिकरणको मुद्दामा थुनामा रहेका सर्लाहीका मिटर ब्याजी श्याम परदेशी भनिने श्याम कृष्ण शाहलाई विशेष अदालतले 5 लाख थरौटीमा रिहा गर्न आदेश दिएको छ। विशेष अदालतका अध्यक्ष श्रीकान्त पौडेल, न्यायाधीशहरू शालिग्राम कोइराला र बलभद्र बास्तोलाको इजलासले परदेशीलाई थरौटीमा रिहा गर्न आदेश दिएको हो। परदेशी विरुद्ध 3 करोड 20 लाख बराबरको अवैध सम्पत्ति शुद्धिकरण गरेको भन्दै विशेषमा मुद्दा दायर भएको थियो। विशेष अदालतका सूचना अधिकृत नारद प्रसाद भट्टराईले आइतबार अदालतमा उपस्थित गराइएका परदेशीलाई 5 लाख थरौटीमा रिहा गर्ने आदेश भएको जानकारी दिएका छन्। परदेशीको मिटर ब्याजको कारण पीडितहरूले दिएको उजुरीमाथि छानबिन गरी विभागले मुद्दा दायर गरेको थियो। पीडितहरूले राजधानीमा विरोध प्रदर्शन गरेपछि सरकारले पक्राउ गर्नुका साथै छानबिन सुरु गरेको थियो। यो मुद्दामा धरौटीमा छुटे पनि अर्को मुद्दामा उनी रौतहट कारागारमा थुनामा रहेकाले त्यही पठाइएको विशेषका सूचनाका अधिकारी भट्टराईले जानकारी दिएका छन्। पछिल्ला वर्षहरूमा नेपालको आर्थिक क्षेत्र विभिन्न कोणबाट समस्याग्रस्त देखिन्छ। अझ सम्पत्ति शुद्धिकरणका क्षेत्रमा देखिएको नकारात्मक वृद्धिले त झन् नेपाल अन्तर्राष्ट्रिय रूपमा नै नकारात्मक सूचीमा पर्ने जोखिम उच्च देखिन्छ। भ्रष्टाचार, अनियमितता मौलाउनुका साथै विदेशमा गरिने लगानी र स्विस बैंकमा नेपालीले जम्मा गरेको रकम समेत बढिरहेको विभिन्न अध्ययन अनुसन्धानले देखाउनुले पनि जोखिम उच्च रहेको कुरामा बल पुगेको देखिन्छ। एक रिपोर्ट। सम्पत्ति शुद्धिकरण मामिला सम्बन्धी निगरानी राख्ने अन्तर्राष्ट्रिय संस्था फाइनान्सियल एक्सन टास्क फोर्स FATF अन्तर्गतको एसिया प्रशान्त समूह एपीजीले नेपाललाई ग्रे लिस्टमा समावेश गर्ने गरी सरकारलाई प्रतिवेदन दिएको छ। FATF को ग्रे लिस्टमा परेको कुनै पनि देशलाई विश्व बैंक, अन्तर्राष्ट्रिय मुद्रा कोष, एसियाली विकास बैंक लगायतले ऋण तथा आर्थिक सहयोग नियन्त्रण गर्नेदेखि अनुदान र सहायता समेत रोक्ने सम्भावना हुन्छ। नेपाललाई ऋण दिने 95% ऋणदाता यही समूहका सदस्य भएकोले नेपालको आर्थिक क्षेत्र निकै संकटग्रस्त अवस्थामा पुग्न सक्छ। त्यस्तै वित्तीय शाखमा कमी आउने, पुँजी पलायनको सम्भावना बढ्ने, परिपत्र कारोबार गर्न कठिन हुने, हुण्डी कारोबार बढ्ने, वैदेशिक सहायता र लगानी निरुत्साहित हुने जस्ता समस्याहरू देखिन सक्छ। हामी ग्रे एरियामा पर्ने करिब निश्चित छ। त्यसले गर्दाखेरि ग्रे एरियामा पर्दाखेरि चाहिँ अन्तर्राष्ट्रिय स्तरबाट आउने सहयोग ऋण 95% चाहिँ हाम्रो त्यही समूहमा छौँ। FATF को समूहमा हामीलाई सहयोग गर्ने राष्ट्रहरू 95% हामीलाई सहयोग ऋण र सहयोग दिने, उनीहरू सशङ्कित हुनु, अन्तर्राष्ट्रिय जगतबाट चाहिँ हामीमा FDI जुन विदेशी लगानी आउन यहाँ हिचकिचाउँछ। यसअघि सन् 2014मा नेपाललाई ग्रे लिस्टमा राख्न थालिएको थियो। पछि सरकारले सम्पत्ति शुद्धिकरण सम्बन्धी विभिन्न कानून बनाई कार्यान्वयन गर्ने प्रतिबद्धता जनाएको थियो। तर अहिलेसम्म पनि आवश्यक मात्रामा सम्पत्ति शुद्धिकरण सम्बन्धी कानून नबन्दा र भएका कानून समेत प्रभावकारी रूपमा कार्यान्वयन नहुँदा नेपाल नकारात्मक सूचीमा पर्न सक्ने सम्भावना निश्चित जस्तै भएको छ। अहिले सरकारले यही मुद्दामा केन्द्रित भएर सम्पत्ति शुद्धिकरण निवारण सम्बन्धी 19वटा ऐन संशोधन प्रक्रियामा अघि बढाएको छ। तर संसदबाट पास भने भएको छैन। सन् 2014मा बाचा गरे अनुसार नेपालले गरेन, कानुन बनाएन र अहिले नेपाल सरकारले संसदमा 19वटा संशोधन प्रस्ताव सम्पत्ति शुद्धिकरण सम्बन्धी विभिन्न क्षेत्रका नेपाल एकीकृत ऐन विधेयक चाहिँ संसदमा प्रस्तुत गरेको अवस्था चाहिँ छ, तर पारित भएको चाहिँ छैन। यदि नेपाल ग्रे लिस्टमा परेपछि पनि सुधार नभई देश कालो सूचीमा जान सक्ने र विश्वव्यापी नाकाबन्दीको अवस्था खेप्नुपर्ने हुन्छ। तर एपीजीले एकैपटक ग्रे लिस्ट नकारात्मक वा कालो सूचीमा नराख्ने विश्लेषकहरू बताउँछन्।
आवधिक मूल्याङ्कनमा मापदण्ड पूरा नगरेको पाइए सुरुमा ग्रे लिस्ट र त्यसपछि मात्र ब्ल्याक लिस्टमा राख्ने भएकोले एपीजी र एफएटीएफले नेपालको निरन्तर मूल्याङ्कन गरिरहेका हुन्छन्। यसकारण अहिलेको अवस्थामा सरकारले तत्कालै सम्पत्ति शुद्धिकरण सम्बन्धी कानून बनाई प्रभावकारी रूपमा कार्यान्वयन गरेर अन्तर्राष्ट्रिय समुदाय एपीजीलाई विश्वास दिलाउन सके नेपाल ग्रे लिस्टबाट पर्न जोगिने आधार भने कायमै छ। यसतर्फ सरकार गम्भीर हुन जरुरी छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा महेश्वर केसी र सुनिल गुरुङका साथमा टिभी जर्नलिस्ट गणेशमान बसेलको रिपोर्ट। होलीलाई रंगहरूको पर्वको रूपमा मनाइन्छ। विभिन्न रंगसँग खेल्ने होली पर्वमा मुलुकका विभिन्न स्थानमा भेला जमघट र कार्यक्रम नै हुने गर्दछ। तर होली खेल्दा प्रयोग हुने रंगमा हानिकारक केमिकल प्रयोग बढी मात्रामा हुने गर्दछ, जसका कारण यस्ता हानिकारक रंगको प्रयोगले छाला, कपाल, आँखामा असर पार्ने चिकित्सकहरूले बताउने गरेका छन्। एक रिपोर्ट। असत्यमाथि सत्यको विजय उत्सवका रूपमा होली पर्व मनाइन्छ। होलीमा मानिसहरूले एक आपसमा रंग लगाएर सद्भाव प्रकट गर्दै यो पर्व मनाउने गर्छन्। तर होलीमा खेलिने रंगमा घातक रसायनयुक्त केमिकल मिसाइने भएकाले यस्ता रंगको प्रयोग हानिकारक हुन्छ। होलीमा प्रयोग हुने रातो रंगमा मर्करी सल्फेट, हरियोमा कपर सल्फेट, नीलोमा फेरोस साइनाइड तथा कालो रंगमा लिड अक्साइड जस्ता रासायनिक तत्व मिसाएका हुन्छन्। रसायनयुक्त रंगको प्रयोगले विशेष गरी छाला, कपाल तथा आँखामा असर पार्ने चिकित्सक बताउँछन्। केमिकलहरू एलर्जी गराउने मेटलहरू हो, यिनीहरूले चाहिँ स्किनमा अरू एलर्जी कन्ट्याक्ट डर्माटाइटिस भन्छौँ, त्यो एलर्जेनहरूले छुइएपछि हुने विभिन्न किसिमको एलर्जीहरू छालामा गराउँछ। त्यो सँगैसँगै छाला लगाए जस्तो अरू आँखाहरू, त्यस्तै अब इनहेलेसन भएर नाकहरूबाट गएर फोक्सोहरूमा पनि अब जुन किसिमको एलर्जीहरू चाहिँ हाम्रो बडीको सबै पार्टहरूमा नै गराउने। होलीमा प्राकृतिक रंगको प्रयोग फाइदाजनक हुने गरे पनि केमिकलयुक्त रंग भने हानिकारक मानिन्छ। विषाक्त रंगको प्रयोग गरी विभिन्न खालका समस्या लिएर विगतमा पनि अस्पताल आउने गरेको छाला रोग विशेषज्ञको अनुभव छ। त्यसैले होली खेल्नु अगाडि छालाको सुरक्षाका लागि छालाको भित्री भागमा केमिकल पस्न नदिन मोइस्चराइजर, सनस्क्रिन क्रिमलाई बाक्लो गरी प्रयोग गर्न चिकित्सकको सुझाव छ। सनस्क्रिनहरू अलिकति बाक्लो लेयरको सनस्क्रिनहरू लगाउने गर्यो भनेदेखि चाहिँ त्यसले धेरै हदसम्म प्रोटेक्सन दिन्छ हैन। त्यो सँगैसँगै अब अरू मोडालिटी अफ प्रोटेक्सन जस्तो शरीरमा पुरै केमिकलहरू नजाओस् भन्ने हिसाबले पुरा बाउला भएको लुगाहरू, पुरा आफ्नो शरीर कभर गर्ने लुगाहरू हैन, त्यो किसिमको प्र्याक्टिस गर्यो भने जस्तो कपालहरूमा पनि अहिले त एकदम भेराइटी अफ त्यो कभर गर्ने, कपाल कभर गर्ने कुराहरू पनि पाइन्छ हैन। त्यसरी गरेर जति सकिन्छ कभर गर्ने, आफ्नो बडीको पार्टहरूलाई चाहिँ जति सकिन्छ त्यति कभर गर्ने। साना बालबालिका र गर्भवतीको छाला सेन्सिटिभ हुने भएकाले रंगको प्रयोग गर्दा विशेष सतर्कता अपनाउनु आवश्यक छ। होलीमा केमिकलयुक्त रंगहरूको साटो प्राकृतिक रंगहरूको प्रयोग उपयुक्त मानिन्छ, जसका लागि बेसार, मेहेन्दी, विभिन्न फूलहरूको रस पनि रंगको रूपमा प्रयोग गर्न सकिन्छ, जसले छालालाई कुनै प्रकारको नोक्सान पुर्याउँदैन, साथै होली पर्वलाई रंगीन र थप उत्साहजनक बनाउन समेत सकिन्छ। न्यूज 24 टेलिभिजनका लागि क्यामेरामा कान्छा डंगोलको साथमा टिभी जर्नलिस्ट त्रिगुणा भट्टराई बस्नेतको रिपोर्ट। हामी निरन्तर न्यूजमा छौं। स्थानीय निकायको गठनको अवधारणा नै स्थानीय स्तरको विकास र स्थानीयको आवश्यकता अनुसार काम गरोस् भन्ने हो। तर कतिपय स्थानीय तहले भने स्थानीय विकासलाई गति दिन सकिरहेको अवस्था छैन। यसको उदाहरण मध्येको एक हो बर्दियाको बढैयाताल गाउँपालिका। एक रिपोर्ट। बर्दियाको बढैयाताल गाउँपालिका 8 को ओडा कार्यालय अगाडि रहेको सडकको निर्माण सुरु भएको 3 वर्षसम्म पनि पूरा हुन नसक्दा स्थानीयहरू समस्यामा परेका छन्। ओडा कार्यालय अगाडि रहेको सडक कालोपत्र गर्न बढैयाताल गाउँपालिकाले 2077 चैत्र 13 गतेमा निर्माण सम्झौता गरेको थियो। बाटोको सम्पूर्ण काम गरिसकेर कालोपत्र गर्न मात्र बाँकी भएको पनि महिनौं बितिसक्यो, तर सडक कालोपत्रे सम्पन्न भएको छैन। 3 वर्ष जति भइसक्यो, बाटो बनेको छैन, धुलो आउँछ, भित्रै आउँछ सबै। अनि मेरो नातिले धन्ने बसेको थियो, गिट्टी लगाइसकेको थियो, मोटरसाइकल आएको थियो, अनि लागेन बच्यो। बढैयाताल गाउँपालिकाले महिमा कन्स्ट्रक्सनसँग 2078 असार 15 गते निर्माण सम्पन्न गर्ने गरी सम्झौता गरेको भए पनि सडक निर्माण गर्न कुनै चासो नदिएको स्थानीयको आरोप छ। पटक पटक सडक निर्माण गर्न ओडा र पालिकालाई गुहार्दा समेत अहिलेसम्म सडक निर्माण हुन सकेको छैन। गाउँपालिकालाई खै अब एकचोटि कुरो राखेको के भयो।
घर अगाडिको सडक बन्छ भनेर कुरेको पनि 3 वर्ष पुगिसक्यो, तर काम भएन। ओडा कार्यालय अगाडि नै निर्माण सुरु भएको सडक पुरा नहुँदा समस्या भएको र पालिकामा आफूले सडक निर्माणका लागि कार्यपालिकामा कुरा उठाउँदा समेत सुनवाई नभएको वडा नम्बर 8 का वडा अध्यक्ष तेजनाथ पौडेलको दुखेसो छ। यसको विषयमा पालिकाले पटक पटक यसलाई अब ताकेता गरेको छ। म आफैले पनि फोन गरेको छु कन्ट्र्याक्टरलाई। अब ऊ सम्पर्कमा आउन नचाहने र उसले पालिकामा उसले भनेअनुसार एकपटक म्याद पनि थपियो। म्याद थप्दा पनि पुस 16 गते उसको म्याद थियो, त्यो पनि सकियो। ऊ सम्पर्कमा नआएको हुनाले अब पालिकाले उसलाई कारबाही स्वरूप कालो सूचीमा राख्ने प्रक्रिया अगाडि बढाएको छ। बढैयाताल गाउँपालिकाले निर्माण सुरु भएको सडक अहिलेसम्म नबन्नुले विकासको प्रतीक्षामा बसेका स्थानीय भने विकास पर्खँदै थाकेका छन्। दर्शकहरू, 3 वर्ष पहिला बढैयाताल गाउँपालिकाले ठेक्का सम्झौता गरेको 600 मिटर सडक अहिलेसम्म पनि निर्माण सम्पन्न हुन सकेको छैन। सडक नबन्दा कालोपत्रे सडकमा हिँड्ने स्थानीयको समस्यामा समेत तुषारापात लागेको छ भने गाउँपालिकाले पनि यसमा व्यवस्था गरेको देखिन्छ। 600 मिटर सडक निर्माण हुन 3 वर्ष लागेपछि स्थानीयले योभन्दा बढी विकासको अपेक्षा बढैयाताल गाउँपालिकाबाट के गर्न सक्छन् यसको अनुमान सहजै लगाउन सकिन्छ। न्युज 24 टेलिभिजनका लागि ज्योतिपन्थी बर्दिया। अब बिजनेस न्युज। प्रधानमन्त्री पुष्पकमल दाहालले बैंक वित्तीय संस्था तथा लघु वित्त क्षेत्रका समस्याको तत्काल समाधान गर्ने बताएका छन्। आइतबार प्रधानमन्त्री दाहालले सिंहदरबारमा निजी क्षेत्रका प्रतिनिधिहरूसँग छलफलमा बैंक तथा वित्तीय क्षेत्रको समस्याप्रति सरकार चिन्तित रहेकाले छिट्टै ठोस निर्णय लिने जानकारी गराएका हुन्। छलफलमा बैंकको ब्याज, लघु वित्तका समस्या, व्यवसायीहरूको चासो र वित्तीय अराजकता निम्त्याउन खोज्ने प्रवृत्ति लगायतका विषयलाई सरकारले गम्भीर रूपमा लिएको प्रधानमन्त्री दाहालले बताए। अहिले बैंक तथा वित्तीय संस्थाको ब्याज दरलाई लिएर विभिन्न क्षेत्रका व्यवसायीहरूले आन्दोलन गरिरहेका छन्। नेपालमा लगानी भित्र्याउन गैर आवासीय नेपाली एनआरएनलाई खुल्ला गरिएको छ। सरकारसँगको साझेदारीमा गैर आवासीय नेपालीले 10 करोड रुपैयाँसम्मको लगानी सहजै गर्न पाउनेछन्। विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन 2075 ले अनुमति दिएका क्षेत्रमा 10 करोड रुपैयाँसम्म लगानी गर्न सक्ने व्यवस्था गरिएको हो। विदेशी लगानीको कम्पनीले उद्योग दर्ता गर्दा नेपालमा गरिने लगानीको स्रोत खुलाउनुपर्छ। विदेशी लगानीको कम्पनीले विदेशबाट रकम भित्र्याउँदा र रकम बाहिर लैजाँदा प्रचलित विदेशी लगानी तथा प्रविधि हस्तान्तरण ऐन तथा नियमावली र नेपाल राष्ट्र बैंकले समय समयमा लिने नीति, निर्देशन र प्रक्रियाको पालना गर्नुपर्ने उल्लेख छ। प्रविधिको प्रयोग गर्नेहरूमा युवा पंक्तिको नै वर्चस्व रहेको छ। अझ पछिल्ला वर्षहरूमा त डिजिटल ब्याङ्किङ प्रणाली प्रयोगकर्ताहरूको संख्या थप उच्च भइरहेको छ। घण्टौं पालो कुरेर ब्याङ्किङ काम गर्नुपर्दा भोग्नु परेको समस्याबाट मुक्ति हुने भएकाले पनि युवाहरू डिजिटल ब्याङ्किङमा आकर्षित भएको देखिन्छ। कार्य सहजताका लागि उपयोगी मानिएको डिजिटल ब्याङ्किङलाई थप व्यवस्थित बनाउँदै लैजानुपर्नेमा उनीहरूको सुझाव पनि छ। एक रिपोर्ट। विशेष गरी कोरोना महामारीका समयपछि डिजिटल ब्याङ्किङ प्रणाली प्रयोग गर्नेहरूको संख्या उच्च दरले बढेको देखिन्छ। त्यसमा पनि युवा पंक्ति डिजिटल ब्याङ्किङको प्रयोग गर्नेहरूको पहिलो स्थानमा देखिन्छ। पेपरलेस कारोबारको अवधारणालाई आत्मसात गरेको डिजिटल ब्याङ्किङ प्रणालीकै कारण विगतका वर्षहरूमा भन्दा अहिले भीडभाड कम हुने गरेको छ। सानोतिनो रकम भुक्तानी गर्दा होस् वा करोडौंको कारोबार गर्दा डिजिटल ब्याङ्किङबाट सेवा लिइरहेका हुन्छन् यसका प्रयोगकर्ता। डिजिटल ब्याङ्किङमै आरटीजीएस को माध्यमबाट करोडौंको कारोबार गर्न सकिने प्रावधान रहेको छ, जसले मानिसहरूको समयको बचतसँगै दैनिकी पनि सहज बनाइरहेको छ। नेपाल राष्ट्र ब्याङ्कले गरेको एक सर्वेक्षण अनुसार सबैभन्दा बढी युवा पुस्ताहरू वित्तीय साक्षर भएको पाइएको छ। 18 देखि 30 वर्ष उमेर समूहका मानिसहरूमा वित्तीय साक्षरता दर 63.2% रहेको छ, जबकि 60 वर्ष माथिका मानिसहरूको साक्षरता दर 27.9% रहेको पाइएको छ। खल्तीमा पैसा क्यास बोकेर हिँड्नु परेन, हराउने डर भएन, चोरी डकैती यताउति केही पनि भएन। अनि त्यस सँगसँगै हाम्रो सजिलो भयो, हामीले खाना खाजाहरू अन्य बिल पेमेन्ट गर्दाखेरि सजिलो भयो। जहाँसुकै जाँदा पनि एकदम इजी, पैसा नहराउने। तर यसको चाहिँ फ्री वाइफाई 5G त्यस्तो भएको भए अझै सजिलो हुन्थ्यो, ताकि अब 15 रुपियाँ पेन किन्दाखेरि त अब हामी 10 रुपियाँ त्यो काट्छ नि त।
त्यो चाहिँ राम्रो भएन नि त। डिजिटल ब्याङ्किङ एकदम राम्रो लागेको छ किनभने अब हामीले पैसा बोकिराख्नु पर्दैन, पकेटमा हराउने समस्या हुन्छ। बाहिर हामीले ट्राभल गर्दाखेरि सबै पैसा बोक्दाखेरि जहिले टेन्सन हुन्छ नि त पैसा जोड्न सक्छ भनेर। तर एटिएम कार्डले हामी जहाँ पनि गए पनि निकालेर पैसा युजमा ल्याउन सक्छौँ नि त। डिजिटल ब्याङ्किङले पारदर्शिता ल्याउने र राजस्व सङ्कलनमा हुने अनियमितता हटाउन पनि सहयोग पुर्याउँछ। डिजिटल ब्याङ्किङ प्रणालीले ब्याङ्किङ काममा सरलता ल्याएको र यसमा थप केही सुविधा विस्तार हुनु आवश्यक रहेको सुझाव छन् प्रयोगकर्ताहरूको। डेली ट्रान्जेक्सन गर्दाखेरि चाहिँ हामीले लाइक फास्ट ट्रान्जेक्सन हुन्छ, त्यसको लागि चाहिँ हामीलाई कतै पे गर्नु छ भने त्यसको लागि हामीलाई इजी हुन्छ नि त होइन। तर अर्को ब्याड इम्प्याक्ट भनेको चाहिँ के भन्दाखेरि हामीले जति पनि डिजिटल ट्रान्जेक्सन गर्छौँ त्यसकोमा चाहिँ जस्तै ई सेवा गर्दाखेरि होस् या आइपिएस गर्दाखेरि होस् ब्याङ्कले सर्टेन अमाउन्ट काट्छ नि त होइन। त्यो हाम्रो लागि न्यायपूर्ण होइन नि त, त्यो चाहिँ मलाई चित्त बुझ्दैन। अर्को इजी ट्रान्जेक्सन त्यसको लागि चाहिँ इट्स गुड। डिजिटल ब्याङ्किङ छिटो छरितोसँगै भरपर्दो पनि हुँदै गएको छ। ट्रान्जेक्सन टुल्सका रूपमा डिजिटल ब्याङ्किङ सफल रहेको मान्न सकिन्छ, तर डिजिटल ब्याङ्किङ ट्रान्जेक्सनमा मात्रै सीमित हुनुलाई राम्रो मान्न सकिँदैन। त्यसैले पनि डिजिटल ब्याङ्किङमा सुधार गर्नुपर्ने थुप्रै ठाउँ रहेको देखिन्छ। यद्यपि नेपाल राष्ट्र ब्याङ्कले आफै पनि डिजिटल ब्याङ्कलाई प्रोत्साहन गर्नका लागि प्रशिक्षणको काम गरिरहेको छ। डिजिटल ब्याङ्किङ प्रयोगकर्ताहरूका लागि इन्टरनेटको लागत चुनौतीको रूपमा खडा भएको छ। आगामी दिनमा डिजिटल ब्याङ्किङका प्लेयरहरूले अफलाइन ट्रान्जेक्सन तथा ट्याप एन्ड पे जस्ता विकल्प प्रस्तुत गर्न सक्ने हो भने यो अझ प्रभावकारी हुने देखिन्छ। न्युज 24 टेलिभिजनका लागि क्यामेरामा सुनिल गुरुङका साथमा सुस्मिता बानिया, काठमाडौँ। न्युजहरू अझै बाँकी छन्, अब पालो ब्रेकको। हामी निरन्तर न्युजमा छौँ। अब स्पोर्ट्स न्युज। सातदोबाटो युथ क्लबले शहीद स्मारक ए डिभिजन लिग फुटबलमा विजयी सुरुवात गरेको छ। आइतबार ललितपुर स्थित च्यासल रङ्गशालामा न्युरो टिम एनआरटीलाई 2-1 गोल अन्तरले हराउँदै सातदोबाटोले सुखद सुरुवात गरेको हो। यस जितसँगै सातदोबाटोले पहिलो खेलमै महत्त्वपूर्ण 3 अङ्क जोडेको छ। एनआरटीले भने हारबाट प्रतियोगिताको सुरुवात गरेको छ। यसै प्रतियोगिता अन्तर्गत आइतबार नै त्रिभुवन आर्मी क्लब र सङ्कटा क्लब बीच भएको खेल बराबरीमा सकिएको छ। त्रिपुरेश्वर स्थित दशरथ रङ्गशालामा भएको खेलमा आर्मी र सङ्कटाले गोलरहित बराबरी खेलेका हुन्। प्रतिस्पर्धात्मक खेलमा दुवै टोलीले पाएको अवसरलाई सदुपयोग गर्न सकेनन्, सोही कारण खेल बराबरीमा सकियो। बराबरीमा रोकिएसँगै दुवै टोलीले पहिलो खेलमा 1-1 अङ्क बाँडेका छन्। यसैबीच ए डिभिजन लिग अन्तर्गत आइतबार नै भएको अर्को खेलमा साबिक विजेता मछिन्द्र फुटबल क्लब पराजित भएको छ। साबिक विजेताले पहिलो खेलमै पराजय बेहोर्यो। दशरथ रङ्गशालामा भएको खेलमा मछिन्द्रलाई जावला खेल युथ क्लबले 3-1 गोल अन्तरले पराजित गरेको हो। जावला खेललाई जित दिलाउन हिसुब थपलिया, एनकोटो मोसावी र कप्तान सीमान्त थापाले 1-1 गोल गरे। मछिन्द्रका देवेन्द्र तामाङले 1 गोल फर्काए। जितसँगै जावला खेलले पहिलो खेलमै 3 अङ्क जोडेको छ। मछिन्द्रले भने हारबाट लिगको सुरुवात गरेको छ। हामी निरन्तर न्युजमा छौँ। अब वेदर अपडेट। अब न्युज 8 को अन्त्यमा पुनः हेडलाइन्स। प्रधानमन्त्री प्रचण्ड विरुद्ध मुद्दा दर्ता गर्न सर्वोच्चको आदेशपछि माओवादी नेताहरू आक्रोशित। माओवादीलाई अपराधीकरण गर्न खोजिए प्रतिवाद गर्ने विप्लवको चेतावनी। न्याय अनन्तकालसम्म नमिल्ने माओवादीले जनयुद्धको नाममा र कांग्रेसले डेमोक्रेसी भन्दै मान्छे मारेको एमाले अध्यक्ष ओलीको आरोप। विदेशीले सत्ता समीकरणमा खेलेको भन्दै माओवादी र कांग्रेसप्रति क्रोधित। नेपालमा भएको के थियो, के प्राप्तिका लागि मारिए,
बहुदलीय व्यवस्था आएकै थियो। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल शाहले पाए विश्वासको मत। केन्द्रकै सत्ता समीकरण अनुसार शाहको पक्षमा 41 मत, 11 मत विपक्षमा। सर्लाहीका मिटर ब्याजी श्याम परदेशी भनिने श्याम कृष्ण शाहलाई 5 लाख धरोटीमा रिहा गर्न विशेष अदालतको आदेश। पीडितको निवेदनपछि पक्राउ परेका शाह अर्को मुद्दाका कारण तत्काल रिहा नहुने। र शहीद स्मारक ए डिभिजन लिग फुटबलमा एनआरटीलाई हराउँदै 7-2 बाटोको सुखद सुरुवात। आर्मी र सङ्कटा बराबरीमा रोकिए। साबिक विजेता मछिन्द्र पहिलो खेलमै स्तब्ध। न्युज 8 अहिलेलाई यति नै। जाँदा जाँदै ताली र गालीका लागि हामीले सोधेको प्रश्नको अन्तिम नतिजा यसपछि प्रसारण हुने कार्यक्रम सीधा कुरा जनतासँगमा हेर्न नभुल्नुहोला। थप न्युजका लागि हाम्रो वेबसाइट www.news24nepal.com हेर्नुहोला। साथै हामीलाई फेसबुक, ट्विटर र युट्युबमा पनि फलो गर्न सक्नुहुनेछ। यस्तै मोबाइल फाइबर र इमेलबाट 24 हेल्प डेस्कमा समस्या र गुनासो गर्न सक्नुहुनेछ। अहिलेलाई बिदा दिनुहोस्। हामी निरन्तर न्युजमा छौँ। नमस्ते।